नमस्कार, मेरो नाम सबिना बिसिनके रम्देल। स्थानीय तहको चुनावमा म वडा सदस्य भएर चुनावमा उठेँ र अहिले म कार्यपालिका सदस्य भएको छु। म हराभरा दिगो कृषक महिला समूहको सचिव, अनि मलाई चाहिँ हराभरा दिगो कृषक समूहमा बिपिपी परिवारको सहयोगमा तरकारी करेसा तरकारी खेती सिकाउनु भएको थियो, अनि स्थानीय लोकल बिउ नै मैले रोपेर खेती गरेको छु। अनि अर्ग्यानिक तरकारी खेतीको बारेमा म समाजसेवा भन्ने संस्थाबाट एक वर्ष जापान गएको थिएँ। त्यहाँ गएर कृषिको कुराहरू धेरै सिकेर आएँ र अनि त्यसपछि आफ्नो गाउँमा फर्किसकेपछि अर्ग्यानिक तरकारी खेती गर्नुपर्छ भनेर आफूले पनि अर्ग्यानिक तरकारी नै उत्पादन गर्न सुरु गरेको। स्वास्थ्यको लागि त राम्रो छँदैछ। अर्ग्यानिक तरकारी खेती गर्दाखेरि उत्पादन कम भए पनि माटोको उर्वर शक्तिमा चाहिँ वृद्धि हुन्छ। रासायनिक विषादी छरेको छैन। अर्ग्यानिक तरकारी खेती नै गर्ने भएर आफूले खानको लागि खेती गरिरहेका छौँ। भैँसीको गोबरहरूबाट मल बनाएर प्रयोग गरेका छौँ। भैँसीको मल गोबर अनि त्यसमा स्याउलाहरू राखेर त्यो स्याउलाहरू कुहिसकेपछि त्यो मल चाहिँ प्रयोग गर्ने किराहरू लाग्दा चाहिँ भैँसीको पिसाबमा पानी मिसाएर हाल्ने गरेको छौँ। 1 लिटर पिसाबमा 5 लिटर पानी मिसाएर हाल्ने गरेछौँ। अर्ग्यानिक तरकारीको फाइदाहरू भनेको चाहिँ हामीले खानको लागि आफू स्वस्थ हुन्छौँ अनि आफ्नो स्वास्थ्यको लागि नै फाइदा भनेर विषादीहरू नराखेको। विषादीहरू राख्दा चाहिँ उत्पादनहरू बढी भए पनि स्वास्थ्यको लागि हानिकारक भएको कारणले गर्दाखेरि प्रयोग गरेको छैनौँ। बिपिपी परिवारले योभन्दा अगाडि पनि हाम्रो समूहमा धेरै सहयोग गर्नुभएको छ र अब आउने दिनहरूमा पनि यस्तै साथ सहयोग गर्नुहुन्छ भन्ने आशा गरेको छु।